यो अक्सिडेसन रिडक्सन चाहिँ हाम्रो डेली लाइफसँग पनि रिलेटेड कुरा हो। जस्तो हामीले चाहिँ डेली लाइफमा कम्पेयर गर्यो भने इन आवर डेली लाइफमा के घटनाहरू के केमिकल रिएक्सनहरू हुने गर्छन्। जस्तो सपोज हामीले हेर्यो भने हाम्रो खाना चाहिँ डाइजेस्ट हुने, डाइजेसन अफ फुड, यो पनि एउटा अक्सिडेसन रिडक्सनको एक्जाम्पल हो। त्यसैगरी अर्को हामीले हेर्यो भने बर्निङ अफ फ्युल, बर्निङ अफ फ्युल बर्न हुने प्रोसेस पनि के रहेछ त अक्सिडेसन रिडक्सनको एउटा एक्जाम्पल रहेछ। त्यसैगरी अर्को छ फेडिङ अफ कलर, फेडिङ अफ कलर, फेडिङ अफ कलर। डी मा फोटोसिन्थेसिस, फोटोसिन्थेसिस। त्यसैगरी ई मा हामीले देख्न सक्छौं रस्टिङ, रस्टिङ अफ आइरन। ल यो पाँचवटा एक्जाम्पलमा हामीले हेर्यो भने डाइजेसन अफ हामीले खाना खाइसकेपछि हाम्रो खाना चाहिँ डाइजेस्ट हुने प्रोसेस पनि अक्सिडेसन रिडक्सनसँग रिलेटेड रहेछ। त्यसैगरी बर्निङ अफ फ्युलहरू बर्न हुनु, जस्तो हामीले गाडीहरू चढ्छौँ, बाइकहरू चढ्छौँ, अनि यी सबै साधनहरूमा चाहिँ विभिन्न प्रकारको फ्युलहरू प्रयोग गर्ने गरिन्छ। यी सबै फ्युलहरू बर्निङ हुने प्रोसेस पनि के रहेछ त अक्सिडेसन रिडक्सनको एक्जाम्पल रहेछ। त्यसैगरी फेडिङ अफ कलर अफ क्लोथेज, यो चाहिँ हाम्रो कपडाहरूमा हामीले चाहिँ कलरहरू सुरुमा कपडाहरू किन्दाखेरि चाहिँ रङ्गी चङ्गी कपडाहरू देख्छौँ हैन, अनि बिस्तारै त्यो लगाउँदै जाँदाखेरि कपडाहरूको कलर खुइलिने गर्छ, कपडाहरूमा फेरि नयाँ कलर चाहिँ त्यसलाई डाइजहरू राख्ने गरिन्छ। यो पनि एउटा अक्सिडेसन रिडक्सनको एक्जाम्पल हो। त्यसैगरी फोटोसिन्थेसिस, प्लान्टले पातमा भएको क्लोरोफिल र सनलाइटको प्रेजेन्समा के गर्छ भने आफ्नो खाना तयार गर्छ। सबै ग्रीन प्लान्टहरूले के गर्छ आफ्नो खाना पातमा बनाउने काम गर्छन्। त्यो पातमा बनाउने जुन चाहिँ प्रोसेस छ त्यसलाई भन्छ फोटोसिन्थेसिस। फोटो भनेको लाइट, लाइटको प्रेजेन्समा चाहिँ फुड सिन्थेसाइज गर्ने भएको हुनाले यो चाहिँ फोटोसिन्थेसिस पनि के रहेछ त अक्सिडेसन रिडक्सनको एक्जाम्पल रहेछ। त्यसैगरी रस्टिङ अफ आइरन, कुनै पनि मेटललाई तपाईले बाहिर छोडिदिनुस्, ओपन एटमोस्फियरमा छोडिदिनुस्, ओपन एटमोस्फियरमा छोड्ने बित्तिकै अक्सिजन अथवा मोइस्चरसँग रिएक्सन गरेर के हुन्छ त मेटल अक्सिडाइज हुन्छ, अथवा मेटल रिड्युस पनि हुन सक्छ, अक्सिडाइज पनि हुन सक्छ। नर्मली हामीले चाहिँ खिया लाग्ने भन्छौँ नेपालीमा, यसलाई चाहिँ रस्टिङ अफ आइरन भन्छ। रस्टिङ अफ आइरन पनि के रहेछ त यो अक्सिडेसन रिडक्सनको एक्जाम्पल हो। विभिन्न प्रकारको यो केमिस्ट्रीमा इन्भेस्टिगेट गर्ने क्रममा साइन्टिस्टहरूले यी प्रोसेसहरू र केमिकल रिएक्सनमा एउटा यस्तो घटनाहरू भेटे जहाँ चाहिँ अक्सिडेसन र रिडक्सन भएको देखे, र यसलाई चाहिँ अक्सिडेसन रिडक्सनको टर्ममा यसलाई निकालियो। र सुरुमा चाहिँ अब यसको हामी हिस्ट्रीतिर जाँदैछौँ। हिस्ट्रीमा सबैभन्दा पहिला हामी जान्छौँ यसको क्लासिकल कन्सेप्ट के हो त। क्लासिकल कन्सेप्ट भनेको हाम्रो यसको पुरानो कन्सेप्ट के थियो त, अक्सिडेसन रिडक्सन भनेको के रहेछ, त्यसको बेसिसमा अहिले हामी अक्सिडेसन नम्बर मेथड त्यसैगरी रिडक्सन नम्बर मेथडबाट विभिन्न प्रकारका केमिकल रिएक्सनहरू ब्यालेन्स गर्न सक्छौँ। जस्तो यसको हामीले क्लासिकल कन्सेप्ट हेर्यो भने क्लासिकल कन्सेप्ट अफ ऑक्सीडेशन और रिडक्शन, क्लासिकल कन्सेप्ट अफ ऑक्सीडेशन एंड रिडक्शन। यसको पुरानो कन्सेप्ट के थियो भने पहिला सुरुमा क्लासिकल कन्सेप्टले अक्सिडेसनलाई कुन प्रकारले डिफाइन गरेको थियो र रिडक्सनलाई कुन प्रकारले एक्सप्लेन गरेको थियो, यो कुरा हामी जान्न जरुरी छ। रिडक्सन पहिला सुरुमा हामी थाहा पाऊँ पुरानो कन्सेप्टले अक्सिडेसन र रिडक्सनलाई कस्तो तरिकाले कम्पेयर गरेको, कस्तो तरिकाले डिफाइन गरेको थियो भने अक्सिडेसनलाई हामी यसरी गरौँ, according to classical concept oxidation is the process in which combination of oxygen और addition of oxygen और
oxygen like electronegative atom or ion or molecules dash or removal of hydrogen or hydrogen like electropositive atom or ion or molecule or radical हामी अक्सिडेसनलाई एकछिनपछि डिफाइन गर्नेछौँ। यहाँ हामी पहिला यसको बारेमा कन्सेप्ट बुझ्छौँ। क्लासिकल कन्सेप्टले पुरानो कन्सेप्टले चाहिँ अक्सिडेसनलाई कसरी डिफाइन गरेको थियो भने according to classical concept oxidation is the process in which combination of oxygen or addition of oxygen or oxygen like electronegative atom यसले के भनेको छ भने कुनै पनि दुईटा एलिमेन्टहरु बीचमा अथवा दुईटा एटमहरु बीचमा चाहिँ यदि अक्सिजन कम्बाइन हुन्छ अथवा अक्सिजन जस्तै अरु इलेक्ट्रोनेगेटिभ एटमहरु आयनहरु रेडिकलहरु चाहिँ कम्बाइन हुन्छन् अथवा हाइड्रोजन र हाइड्रोजन जस्तै इलेक्ट्रोपोजिटिभ एटम अथवा आयन अथवा रेडिकलहरु चाहिँ के हुन्छन् रिमुभ हुन्छन् भने यसलाई भन्छ अक्सिडेसन। भनेको मतलब के रहेछ हामीले के बुझ्यौं भने कुनै एउटा ए र बी भन्ने कुनै दुईवटा एलिमेन्टहरु छन् भने यो अक्सिजन हो। अक्सिजन कम्बाइन भएर यदि ए बी बन्छ भने यो प्रोसेस के हुन्छ अक्सिडेसन हुन्छ। यसैगरी यो त भयो एडिसन अफ अक्सिजन। अर्को कुरा पनि गरेको छ हाइड्रोजनलाई रिमुभ गर्नु पनि के रहेछ अक्सिडेसन नै रहेछ। भनेको मतलब जस्तो ए बी भन्ने कुनै चीजमा यो बी भन्ने हाइड्रोजन छ भने यहाँ सी सँग रिएक्सन हुँदैछ भने यो हाइड्रोजन रिमुभ भएर एसी प्लस के हुनु पर्यो एसी बीसी यहाँ चाहिँ के हुनु पर्यो भने बीसी प्लस ए भनेको यहाँबाट यो बी भन्ने हाइड्रोजन चाहिँ रिमुभ हुनु पनि के रहेछ त अक्सिडेसन रहेछ र अक्सिजन कम्बाइन हुनु पनि के रहेछ अक्सिडेसन रहेछ। यो पुरानो कन्सेप्टले यस्तो भन्थ्यो। अझै यसलाई हामी डिटेलमा यसलाई अलिकति बुझिने भाषामा के गरौँ भने एउटा रिएक्सन लियौँ। जस्तो हामीसँग चाहिँ एमजी छ म्याग्नेसियम प्लस O2 अक्सिजन यो दुईटाको यदि हामीले रिएक्सन गरायो भने यहाँबाट के बन्छ म्याग्नेसियम अक्साइड बन्छ। यसलाई ब्यालेन्स गरौँ र यहाँ के देखिरहेछौँ भने हामी अक्सिजन म्याग्नेसियमसँग कम्बाइन भएको देखिन्छ। भनेको मतलब अक्सिजन म्याग्नेसियमसँग कम्बाइन भयो भने के बुझ्नु पर्यो कम्बिनेसन और एडिसन अफ अक्सिजन। भनेको मतलब के रहेछ त अक्सिजन कम्बाइन हुनुलाई पनि अक्सिडेसन नै भन्दो रहेछ। यसैगरी अब अर्को पनि एक इक्जाम्पल लिन सक्छौं अक्सिजन लाइक एलिमेन्ट। अक्सिजन मात्रै नभएर यदि अक्सिजन लाइक एलिमेन्ट भनेको यहाँनिर हामीले क्लोरिनलाई Cl2 क्लोरिनलाई चाहिँ यदि सोडियमसँग रिएक्सन गराइदियो भने पनि के हुन्छ त यहाँबाट भन्दा NaCl बन्छ। यो पनि के हो त क्लोरिन पनि यो इलेक्ट्रोपोजिटिभ एलिमेन्टसँग यिनीहरु कम्बाइन हुने प्रोसेस हो। जस्तो अक्सिजन पनि म्याग्नेसियमसँग कम्बाइन भयो। अक्सिजन मात्रै नभएर अक्सिजन लाइक के छ यहाँ इलेक्ट्रोनेगेटिभ एटम और मोलिक्युल और आयन जुनसुकै चीज अक्सिजन होस् या अक्सिजन जस्तै अरु इलेक्ट्रोनेगेटिभ एटमहरु कम्बाइन हुनुलाई पनि के भन्दो रहेछ त अक्सिडेसन भन्छ। यसलाई पनि के भन्छ अक्सिडेसन। अक्सिडेसन यो कस्तो प्रकारको भयो त भन्दा एडिसन अफ अक्सिजन भनेको चाहिँ यो अक्सिजन कम्बाइन हुने अथवा O2 लाइक इलेक्ट्रोनेगेटिभ एटमहरु कम्बाइन हुने प्रोसेस रहेछ। भनेको मतलब के रहेछ रे अक्सिजन अथवा अक्सिजन लाइक एलिमेन्टहरु कम्बाइन भएर नयाँ प्रोडक्ट बनाउने प्रोसेसलाई के भन्दो रहेछ
अक्सिडेसन, यो पुरानो कन्सेप्टले भनेको थियो। यसैगरी अब रिमुभल अफ हाइड्रोजन पनि भन्छ। मैले यसलाई लेखेँ, तपाईहरुले यसलाई नोट गर्नु होला, यो डेफिनेसनलाई नोट गर्नु होला। र पुरानो कन्सेप्ट अहिले त्यति काम लाग्दैन, लेखिदैन पनि सोध्दैन पनि, तर हामीले यसको बेसिस चाहिँ थाहा पाउनु पर्ने हुन्छ। फेरि म यहाँ गर्दैछु, अक्सिडेसन भनेको एउटा के रहेछ त भने एडिसन अफ ऑक्सीजन और ऑक्सीजन लाइक इलेक्ट्रोनेगेटिव एटम और आयन और रेडिकल, यो प्रोसेसलाई भन्दो रहेछ अक्सिडेसन। जसको हामीले त्यहाँ इक्जाम्पल हेर्यौं, म्याग्नेसियममा के कम्बाइन हुनु, अक्सिजन कम्बाइन हुनु, बन्छ के MgO, म्याग्नेसियम अक्साइड बन्छ, र यो पनि कम्बिनेसन अफ अक्सिजन। त्यसैगरी सोडियमसँग क्लोरिन कम्बाइन हुन सक्छ, हामीले यहाँ हेर्यो भने, र कम्बाइन भयो भने के भन्छ 2NaCl। यो दुईटा के को इक्जाम्पल हो त भन्दा एडिसन अफ अक्सिजन और अक्सिजन लाइक इलेक्ट्रोनेगेटिभ एटम भनेको अक्सिजन कम्बाइन भइरहेछ यहाँ, अथवा क्लोरिन कम्बाइन भइरहेछ, अरु कुनै इलेक्ट्रोनेगेटिभ एलिमेन्टहरु आयनहरु कम्बाइन भइरहेछ भने यसलाई पनि के भन्छ अक्सिडेसन प्रोसेस अथवा अक्सिडेसन भन्छ। यसैगरी रिमुभल अफ हाइड्रोजन पनि के हो, अक्सिडेसन नै हो। फेरि यहाँ चाहिँ हामीले अब रिमुभल अफ हाइड्रोजन और हाइड्रोजन जस्तै अरु इलेक्ट्रोपोजिटिभ आयन और रेडिकल और एटम यदि त्यहाँबाट रिमुभल हुन्छन् भने यो पनि अक्सिडेसन हो। दुईटा कुरा थाहा पाउनुस्, एउटा कुरा अक्सिजन रिमुभ हुने हो अक्सिडेसन, अर्को कुरा हाइड्रोजन रिमुभ हुने के हो त अक्सिडेसन। जस्तो हाइड्रोजन रिमुभ हुने भनेको हामीले जस्तो H2S मा यदि हामीले Cl सँग रिएक्सन गराइदियो, H2S लाई Cl सँग रिएक्सन गराइदियो भने 2HCl + S, तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको H चाहिँ के भएको छ त, यो रिमुभ भएको छ। यहाँको हामीले हाइड्रोजन हेर्यो भने यो हाइड्रोजन चाहिँ कोसँग गयो त, यो क्लोरिन सँग रिएक्सन गरेर के बन्यो 2HCl बन्यो, र एउटा सल्फाइड चाहिँ निस्कियो। भनेपछि त हाइड्रोजन यति कम्पाउन्डबाट हाइड्रोजन छुटेको रहेछ। यसैगरी अब हाइड्रोजन लाइक अरु पनि हुन सक्छ, जस्तो हामीले चाहिँ हाइड्रोजन लाइक लियो भने सोडियम + Cl2, यहाँबाट पनि के बन्छ 2NaCl, अथवा यसको लागि अझै बेस्ट इक्जाम्पल लियौं हामीले, यहाँबाट NaBr + Cl2, यहाँबाट हामीले हेर्यो भने के भेटिन्छ भने यो चाहिँ 2NaCl + यहाँ चाहिँ Br2। यहाँबाट हामीले के देख्न सक्छौं भने यहाँबाट सोडियम सेपरेट भएको छ, यो हाइड्रोजन जस्तै इलेक्ट्रोपोजिटिभ एलिमेन्ट, यहाँबाट चाहिँ के सेपरेट भएको छ त हाइड्रोजन सेपरेट भएको छ। भनेपछि रिमुभल अफ हाइड्रोजन अथवा हाइड्रोजन लाइक एलिमेन्ट, हेर्नुस् त हाइड्रोजन भनेको प्लस चार्ज भएको, एउटा मात्रै चार्ज भएको इलेक्ट्रोपोजिटिभ, जसले चाहिँ एउटा इलेक्ट्रोन अरुलाई दिएर आफू के हुन सक्छ स्टेबल हुन सक्छ भने यसलाई इलेक्ट्रोपोजिटिभ एटम भन्छौं हामी, इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भन्छौं। र यो हाइड्रोजन पनि +1, सोडियम पनि +1, यिनीहरु चाहिँ अल्काली मेटलहरु भन्छ, पिरियोडिक टेबलको फर्स्ट A टेबलमा छन् यिनीहरु। अब यो हाइड्रोजन र हाइड्रोजन जस्तै चीजहरु छुट्टिनु पनि के रहेछ अक्सिडेसन रहेछ। यसैगरी अक्सिजन अथवा अक्सिजन जस्तै इलेक्ट्रोनेगेटिभ एलिमेन्टहरु कम्बाइन हुनु पनि के रहेछ त, कम्बाइन हुनु पनि अक्सिडेसन रहेछ। भनेको अक्सिडेसन और ऑक्सीजन लाइक एलिमेंट कम्बिनेसन हुनु पनि अक्सिडेसन हो। हाइड्रोजन और हाइड्रोजन लाइक एलिमेन्टहरु के हुनु रिमुभ हुनु पनि के रहेछ त अक्सिडेसन रहेछ। यो पुरानो कन्सेप्टले यस्तो भन्थ्यो, अक्सिजन जोडिन्छ भने अक्सिडेसन, हाइड्रोजन हट्छ भने पनि के हो त अक्सिडेसन। अब रिडक्सन भनेको के हो त, हामी त्यतातिर जाउँ। अक्सिडेसन र रिडक्सनलाई चाहिँ यसले पुरानो कन्सेप्टले यो तरिकाले डिफाइन गरेको थियो। अब हामी जाँदै छौं बी मा। रिडक्सन भनेको के हो त, रिडक्सन भनेको के हो त, रिडक्सन भनेको चाहिँ हामीले डिफाइन गर्न सक्छौं according to classical concept reduction is the process of
process in which addition or combination of hydrogen or hydrogen like electropositive atom or ion or radical अथवा or removal of oxygen or other electronegative atom or ion or रेडिकल ठ्याक्कै उल्टो अघि हामीले के भनिरहेका थियौं त्यसको जस्ट उल्टोमा जाउँ अब हामी रिभर्समा जाउँ अक्सिडेसनमा के भन्थ्यो अक्सिजन जोडिने हाइड्रोजन हट्ने त्यो दुईटै के रहेछ अक्सिडेसन रहेछ अब यसमा के भन्छ रिडक्सनमा के भन्छ भने हाइड्रोजन जोडिनु अक्सिजन चाहिँ हट्नु हाइड्रोजन जोडिनु अक्सिजन चाहिँ रिमुभ हुनु यो चाहिँ प्रोसेसलाई के भन्छ रिडक्सन भन्छ जस्तो हामीले यहाँ हेर्यो भने according to classical concept reduction भनेको चाहिँ के रहेछ त भन्दा एडिसन अथवा कम्बिनेसन जोडिनु अथवा चाहिँ कम्बाइन हुनु कुरो एउटै हो कम्बिनेसन अफ हाइड्रोजन भनेको हाइड्रोजन कम्बाइन हुनुलाई अथवा हाइड्रोजन जस्तै अरु चीजहरु पनि कम्बाइन हुन सक्छ जसलाई हामी इलेक्ट्रोपोजिटिभ एटम अथवा आयन भन्छौं यो प्रोसेसलाई भन्दो रहेछ रिडक्सन त्यसैगरी चाहिँ रिमुभल अफ अक्सिजन अथवा अक्सिजन जस्तै अरु इलेक्ट्रोनेगेटिभ एटमहरु रिमुभ हुनुलाई के भन्दो रहेछ त भने यसमा यसलाई रिडक्सन भन्दो रहेछ जस्तो हामीले एक्जाम्पलको रूपमा हेर्न सक्छौं अब हामी यसलाई एक्जाम्पलको रूपमा हेर्न सक्छौं एक दुईटा एक्जाम्पल हेर्छौं हामी त्यसपछि थाहा पाउनेछौं यसको एक्जाम्पलमा हामी देख्न सक्छौं रिडक्सनको एक्जाम्पलमा जस्तो हामीसँग चाहिँ एउटा Mg छ प्लस H2 यो दुईटा कम्बाइन भयो भने बन्छ MgH2 तपाईले लेख्न सक्नुहुन्छ एडिसन अफ हाइड्रोजन हाइड्रोजन जोडियो भने यसलाई के भन्न पाइयो त रिडक्सन भन्न पाइयो यसैगरी हाइड्रोजन जस्तै अरु चीजहरु जस्तो सोडियमलाई लिएर हामीले हेर्यो भने यहाँ चाहिँ हामीले सोडियमलाई लिएर हेर्यो भने यहाँबाट बन्छ के NaCN भनेपछि त हाइड्रोजन जोडिनु अथवा हाइड्रोजन जस्तै अरु इलेक्ट्रोपोजिटिभ एटमहरु जोडिनुलाई पनि त के भन्दो रहेछ त यो रिडक्सन नै भन्दो रहेछ भनेको अक्सिजन रिमुभ हुनु हाइड्रोजन जोडिनु अथवा हाइड्रोजन जस्तै अरु चीजहरु जोडिनुलाई पनि रिडक्सन भन्दो रहेछ अब अर्को छ एउटा चाहिँ एडिसन अफ हाइड्रोजन यो पनि रिडक्सन हो त्यसैगरी रिमुभल अफ अक्सिजन यो पनि के हो त रिडक्सन नै हो जस्तो एडिसन अफ हाइड्रोजन भनेको अघि हामीले हेरिहाल्यौं जस्तो Mg+EH2 यहाँबाट बन्छ MgH2 यो पनि रिडक्सन नै हो रिमुभल अफ अक्सिजन भनेको क्याल्सियम अक्साइडमा कार्बन राखियो भने CO+Ca अथवा चाहिँ CuO+C यसमा हामीले राख्यो भने CO+C तपाईले देख्न सक्नुहुन्छ यहाँबाट के भइराछ त अक्सिजन गइराछ यहाँबाट अक्सिजन रिमुभ भइराछ यो CO को अक्सिजन चाहिँ कार्बनसँग कम्बाइन भएको छ भनेपछि त यहाँबाट के भएको छ त यो रिमुभ भएको छ यो चाहिँ अक्सिजन रिमुभ हुने प्रोसेसलाई पनि रिडक्सन भन्छ हाइड्रोजन जोडिने प्रोसेसलाई पनि रिडक्सन भन्छ अब यसलाई चाहिँ एकपटक आफैले लेखेर प्र्याक्टिस गर्नुस् यो खासै त्यति गाह्रो कुरा छैन यसलाई फेरि एकपटक हामी रिभिजन गर्छौं
क्लासिकल कन्सेप्टमा अक्सिडेसन पुरानो कन्सेप्टमा यो पुरानो पहिला सुरुमा साइन्टिस्टहरूले प्रपोज गर्ने बेला चाहिँ अक्सिडेसन र रिडक्सन भनेको के रहेछ भने उनीहरूले एउटा थ्योरिटिकल स्टेटमेन्ट दिए। त्यसमा चाहिँ अक्सिडेसन भनेको अक्सिजन जोडिनु हाइड्रोजन हट्नु, अनि रिडक्सन भनेको के रहेछ त हाइड्रोजन जोडिनु अक्सिजन हट्नु। ठ्याक्कै उल्टो प्रोसेस हो यो भनेको। कुनै पनि कम्पाउन्डमा चाहिँ हाइड्रोजन जोडिन्छ भने रिडक्सन, अक्सिजन जोडिन्छ भने अक्सिडेसन। तर यो कन्सेप्टले मात्रै काम गरेन। यो कन्सेप्ट सबैमा अक्सिजन हाइड्रोजन चाहिँ जोडिने घट्ने मात्रै हुँदैन, हाइड्रोजन अक्सिजन इन्भल्भ नभएका रियाक्सनहरू पनि हुन्छन्। त्यसले गर्दा यो कन्सेप्टले चाहिँ सबै यो केमिस्ट्रीका होल रिडक्स रियाक्सनहरूलाई चाहिँ कभर गर्न नसक्ने भएको हुनाले अथवा सबैमा अक्सिजन र हाइड्रोजन जोडिने प्रोसेस मात्रै नहुने भएको हुनाले यो कन्सेप्ट चाहिँ पहिला अहिले चाहिँ त्यति प्रभावकारी मानिँदैन। यो कन्सेप्ट भनेको लिमिटेडको रूपमा छ। त्यसको डिफेक्ट भनेको के हो भने यो सबै रियाक्सनहरूमा अक्सिजन र हाइड्रोजन नहुन पनि सक्छ। जस्तो हामीले हेर्यो भने जस्तो अरू कुनै रियाक्सनहरूमा पनि हामीले देख्न सक्छौँ, यसपछि हामी प्र्याक्टिस गर्छौँ। जुनसुकै रियाक्सनमा पनि अक्सिजन जोडिने हाइड्रोजन हट्ने अथवा हाइड्रोजन जोडिने अक्सिजन घट्ने मात्रै त हुँदैन, अरू एटमहरू पनि एक्सचेन्ज हुन्छन्। अरू एटमहरूले पनि त बोन्डहरू बनाउँछन्, नयाँ कम्पाउन्डहरू फर्मेसन गर्छन्, रियाक्सन गर्न सक्छन्। हो त्यस्तो भएको हुनाले चाहिँ यो क्लासिकल कन्सेप्ट फेल भयो। त्यसले गर्दा अहिले रिसेन्टली चाहिँ के निस्क्यो त भने अक्सिडेसन रिडक्सनको लागि चाहिँ इलेक्ट्रोनिक कन्सेप्ट भन्ने चाहिँ नयाँ कन्सेप्ट निस्कियो, इलेक्ट्रोनिक कन्सेप्ट। अब हामी जाँदैछौँ त्यसपछि यसको मोडर्न कन्सेप्ट।